हामीले कोही मान्छे भेट्दाखेरि नमस्ते अथवा नमस्कार भन्छौं। अब नमस्तेको ठ्याक्क ट्रान्सलेसन त हेलो होइन, तर इंग्लिशमा हेलो भनिन्छ। शुभ दिन भन्नु पर्यो भने have a good day, have a good day। त्यस्तै गरी मैले यहाँ दुईटा सेन्टेन्स राखेको छु। नयाँ वर्षको शुभकामना र तपाईलाई भेटेर खुसी लाग्यो। कसैले ह्यापी न्यू इयर भन्दाखेरि हामीले सेम टु यु भनेर भन्छौं भने तपाईलाई भेटेर खुसी लाग्यो अर्थात नाइस टु मिट यु भन्दाखेरि हामीले के भन्ने होला? एकछिन गेस गर्नुस् त। के सेम टु यु नै भन्ने हो? कति मान्छेहरूले सेम टु यु भनेको पनि मैले सुनेको छु। कसैले तपाईलाई भेटेर खुसी लाग्यो भने हामीले मलाई पनि भनेर जवाफ दिन्छौं। त्यस्तै गरी इंग्लिशमा भन्नु पर्यो भने हामीले सेम हियर भन्न सक्छौं। यो दुईटामा नझुक्किनु होला। यो दुईटामा एन्सर दिने फरक फरक तरिकाले, एउटामा सेम टु यु भनिन्छ भने अर्कोमा सेम हियर भन्नुपर्छ हामीले। त्यस्तै गरी तिमीलाई कस्तो छ अर्थात इंग्लिशमा हाउ आर यु। कसैले हाउ आर यु भन्दाखेरि आइ एम फाइन भनेर एन्सर दिने तरिका हामीले बच्चैदेखि सिकेर आएको हो। तर आइ एम फाइन को सट्टा हामीले आइ एम गुड यस्तो पनि भन्न सकिन्छ। हामीले कहिलेकाहीँ कुरा गर्दाखेरि केही कुरा बुझेनौं भने हजुर भन्छौं, अथवा कसैले हाँ पनि भन्छ, कसैले के रे पनि भन्छ। अब इंग्लिशमा यसलाई सोध्नु पर्यो भने पार्डन, यो पार्डन होइन, पार्डन हो यो। त्यस्तै गरी एक्सक्युज मी पनि भन्न सक्छौं हामीले। फेरि भेटौँला, फेरि भेटौँला भन्नु पर्यो भने आई होप वी मीट अगेन, आई होप वी मीट अगेन। बिस्तारै बोल्नुस्। कसैले बोलेको हामीले राम्रोसँग बुझेनौं र बिस्तारै बोल्नुस् भन्नु पर्यो भने हामीले यसरी भन्न सक्छौं प्लिज स्पीक मोर स्लोली, प्लिज स्पीक मोर स्लोली। यसमा हामीले स्पीक मोर स्लोली भन्दाखेरि चाहिँ नि डाइरेक्ट भनेको जस्तो हुन्छ, अलिकति रुखो जस्तो हुन्छ। त्यसैले हामीले अब कोही नयाँ मान्छे भेट्दाखेरि अथवा फर्मल कन्भर्सेसन गर्नु पर्दाखेरि प्लिज स्पीक मोर स्लोली भन्दाखेरि यो अलिकति अलि नम्र जस्तो सुनिन्छ। म अलि अंग्रेजी बोल्छु भन्नु पर्यो भने हामीले आई ओन्ली स्पीक अ लिटल इंग्लिश, आई ओन्ली स्पीक अ लिटल इंग्लिश। लामो समयसम्म हराउनु भयो नि। अब इंग्लिशमा भन्नु पर्यो भने गेस गर्नुस् त। लङ टाइम नो सी, लङ टाइम नो सी। अब यसमा गुड मर्निङ, गुड इभिनिङ, गुड नाइट त हामी सबैलाई थाहै छ, त्यसैले अब यसमा त्यो चाहिँ म जोड्दिन। यदि तपाईलाई केही जान्न मन लागेको मैले यहाँ छुटाएको छ भनेदेखि कमेन्ट गर्नुहोला। म खुसी साथ तपाईहरुको कमेन्टको रिप्लाई गर्नेछु। थ्यांक यू सो मच फर वाचिङ।